नमस्कार कान्तिपुर समाचार खेलकुद समाचारमा स्वागत छ नेपालको सबैभन्दा ठुलो खेलकुद प्रतियोगिता हो राष्ट्रिय खेलकुद त्यसबाहेक सबै खेल समेट्ने गरी प्रतियोगिताहरू बिरोलाई आयोजना भएका छन् तर बागमती प्रदेशले राष्ट्रिय खेलकुदकै झल्को दिने गरी खेल प्रतियोगिता आयोजना गर्न लागेको छ प्रदेशले आफ्नै पहलमा पहिलोपटक राष्ट्रिय स्तरको प्रतियोगिता गर्न लागेको हो खेलकुद प्रतियोगिता आयोजनामा बागमती अन्य प्रदेशभन्दा अगाडि छ प्रदेशको टिम बलियो बनाउन प्रदेश खेलकुद विकास परिषद बागमतीले खेलकुद प्रतियोगिता र महोत्सव गर्दै आइरहेको छ यसपटक भने राष्ट्रिय खेलकुदकै झल्को दिने गरी अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिएको छ सबै प्रदेशले प्रत्येक दुई वर्षमा पालै पालो राष्ट्रिय खेलकुद आयोजना गर्ने अवधारणा साकार पार्न प्रतियोगिताको सुरुवात गरिएको हो प्रदेशको टिम बलियो बनाउनु नै यो प्रतियोगिताको मुख्य उद्देश्य छ प्रदेशको संरचनामा गइसकेपछि यसलाई केही नयाँपन दिनुपर्छ र प्रदेशले चाहिँ आफ्नो खेलाडीहरू चाहिँ उत्पादन गर्नुपर्छ भन्ने मुख्य उद्देश्य हो त्यसको लागि राष्ट्रिय प्रतियोगिताभन्दा एक वर्ष अगाडि नै अन्तर प्रदेश राष्ट्रिय खेलकुद आयोजना गर्ने र यहाँबाट उत्पादन भएका खेलाडीहरूलाई नियमित तालिममा राख्ने भरतपुर भ्रमण वर्षलाई लक्षित गरी परिषदले प्रतियोगिताको उद्घाटन समारोह चितवनको भरतपुर स्वर स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आयोजना गरेको छ भोलि साझा हुने उद्घाटनको लागि रङ्गशाला परिसरलाई आकर्षक बनाएको छ प्रतियोगितामा खेलाइने मध्ये आठ खेल भरतपुरमै खेलाइनेछ पुरुष फुटबल हेटौडाको गौरीटार रङ्गशालामा हुनेछ कडाले प्रदेशको सुर्खेतमा दसौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुन आठ महिना अघि प्रदेश खेलकुद प्रतियोगिता आयोजना भएकोले खेलाडी र प्रशिक्षकहरूले यसलाई तयारीको रूपमा लिएका छन् यसले गर्दा खेल क्षेत्रलाई धेरै सहयोग पुर्याउँछ किनभने नेपालमा यो क्रिकेट मात्र नभएर समग्र खेलकाहरू ट्रेनिङ गरेर कहिले गेम हुन्छ र खेल्न पाऊँ भनेर पर्खिरहेको हुन्छ होइन यस्तो स्टेट वाइज पनि हुनु अनि फेरि पछि राष्ट्रिय गेम पनि हुनु भनेको त उनीहरूलाई एक्सपोजर बढी पाउनु हो परदेशहरूले इनिसिएटिभ लिएर गेम गराउँदाखेरि त डेफिनेटली एउटा राम्रो म्यासेज हो होइन अब एसोसिएसनको प्रोग्राम त हुन्छै हुन्छ हाम्रो मन्त्रालयबाट पनि प्रोग्राम हुन्छ अब यसरी परदेश परदेशबाट पनि प्रोग्राम आउन थाल्यो भने चाहिँ गेम्सहरू बढ्छ अनि प्लेयर्सहरू पनि आउने धेरै चान्सेसहरू हुन्छ होइन सो त्यसले चाहिँ वुमेन्स क्रिकेटलाई अलिकति ऊर्जा चाहिँ प्रोभाइड गर्छ प्रतियोगिता अन्तर्गत पुरुष र महिला क्रिकेट भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा हुनेछ भने भलिबल गेस्ट हाउस चौर महिला फुटबल बखान स्मृति रङ्गशाला शारदानगर बक्सिङ कराते र तेकान्दो औद्योगिक प्रदर्शनी केन्द्र हल एथलेटिक्स चित्रवन रङ्गशाला ब्याडमिन्टन भरतपुर कवड हल र पौडी लेक ट्वेन्टी थाउजन्ड हवेली भरतपुरमा हुनेछ पहिलो पटक ठुलो प्रतियोगिता आयोजना हुँदा भरतपुरमा खेल पूर्वाधारको अभाव भने खट्किएको छ अहिले जे जस्तो पूर्वाधार छन् ती पूर्वाधारहरूलाई हामीले अधिकतम सदुपयोग गर्ने गरी तयारी गऱ्यौँ सबै खेलको भ्यानुहरूलाई जे जस्तो छ त्यसलाई मर्मत सम्भार गरेर संरक्षण गरेर सञ्चालनमा ल्याएका छौँ आगामी वैशाख एक गते हुने प्रतियोगिताको समापन समारोह गौरीटार रङ्गशाला हेटोडामा हुनेछ यो प्रतियोगिता आयोजना गर्न बाह्र करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ कान्तिपुर समाचारका लागि राजु चौधरी भरतपुर चितवन काठमाडौँको दशरथ रङ्गशालाको मैदान खेल गतिविधि आयोजनाका लागि तयार भएको छ पत्रकारहरूसँग कुराकानी गर्दै आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले मैदान तयार भएको र अब रङ्गशालामा खेल गतिविधि मात्रै हुने बताएका छन् रङ्गशाला तयार नहुँदा फिफा विश्वकप छनौटको बहराइनसँगको खेल नेपालले उसकै मैदानमा खेल्नु परेको थियो अखिल नेपाल फुटबल फुटबलसँग एन्फाले मैदान तयार गरे नगरेको भन्दै राखेपले रङ्गशाला आफै संरक्षण गर्ने निर्णय गरेको थियो छनौटको घरेलु खेल गुमाएपछि राखेप र एन्फा आलोचनाको शिकार भएको थियो यो मैदान तयारीको जिम्मा एक निजी कम्पनीले पाएको छ अबको केही हप्तामा अन्तर्राष्ट्रिय खेलका लागि समेत तयार हुने घिसिङले भयो हुन्छ तर त्यसको मेन स्ट्रिमको खेल जसलाई यो खे यो ग्राउन्डको स्ट्यान्डर्डले भए त्यो खेल खेलाउन सकिने खेल चाहिँ खेलाइन्छ यो ग्राउन्डको स्ट्यान्डर्ड भन्दा बाहिरको खेललाई पनि यही खेलाउने भन्ने जसरी चाहिँ खेलाइने तर एउटा कार्यविधि नै बनाएर अब छिट्टै आइडी कार्ड बनाएर आइडी कार्ड भएकोहरू मात्र भित्र छिट्ने त्यो आइडी कार्ड पनि कति समयको लागि हो त्यसको नवीकरण गर्ने र त्यो आइडी कार्डलाई अझ निकट भविष्यमा मेरो आफ्नो सोचको कुरा गर्दाखेरि चाहिँ कम्तीमा त्यो आइडी कार्ड स्वाइप गरेपछि मात्र भित्र गेट खोल्ने त्यो सिस्टम चाहिँ एउटा जेनेरेट गर्नेसम्म गरी त्यो सिस्टमसम्मलाई चाहिँ जेनेरेट गराउने गरी त्यो सिस्टमलाई समेत इम्प्लिमेन्ट गराउने गरी सोचिराखेको छु पुननिर्माणपछि मैदान हरियो र आकर्षक देखिएको छ तर अझै पनि केही ठाउँमा दुबो पलाउन बाँकी छ अबको केही हप्तामा मैदान पूर्ण रूपमा तयार भइसक्नेछ मैदान एउटा कन्डिसनको जुन स्ट्यान्डर्ड हुन्छ त्यो चाहिँ हामी मेन्टेन गरेर छिट्टै तयार गर्छौँ तयार हुन बाँकी छ अझै टेक्स फ्यु विक्स होइन अब त्यसपछि त तपाईँहरूले फेरि आएर हेर्दाखेरि छिट्टै डिफरेन्स पाउनुहुन्छ राखेपले अब रङ्गशाला प्रवेशमा पनि कडाई गर्ने भएको छ अब रङ्गशालामा फुटबल एथलेटिक्स रग्बी लगायतका खेल मात्रै सञ्चालन हुनेछन् भारतको वापीस्थित साई मेघप्पन मैदानमा भइरहेको एसएमएस फ्रेन्डसिप कपको फाइनलमा नेपालले भोलि गुजरातको सामना गर्दैछ सा। लिग चरणको अन्तिम खेलमा बडौडासँग पराजयपछि एसएसी प्रिमियर कप अघि नेपालको यो अन्तिम खेल हुनेछ त्यसैले खेलाडीलाई फर्ममा राख्न नेपाल जितको सहित मैदान उत्रनेछ साई मेघपन क्रिकेट मैदानमा फाइनल खेल भोलि दिउँसो पाउने तिन बजे सुरु हुनेछ गुजरातले बरोडा विरुद्धको दुवै खेलमा जित दर्ता गरेर फाइनलमा स्थान बनाएको थियो नेपालले गुजरातलाई यसअघिका दुवै खेलमा हराइसकेको छ लिगको एक खेल अगावै फाइनल पुगेपछि नेपालले बरोडासँगको अन्तिम खेलमा रोहित पौडेल सुम्पल कामी र अविनाश बोहरालाई आराम दिएको थियो सो खेलमा मध्यक्रमको ब्याटिङ नचल्दा नेपाल सैतिस रनले पराजित भयो अब नेपाललाई फाइनल जितेर उच्च मनोबलका साथ प्रिमियर कपमा जाने मौका छ अघिल्लो सिजन नेपालले घरेलु मैदान माने भएको प्रिमियर कपको उपाधि जितेर एसिया कपमा स्थान बनाएको थियो प्रिमियर कपकै तयारीका लागि ओमानले नामिबियासँग युएईले हङकङसँग खेलिरहेका छन् यस्तोमा नेपालले भारतको प्रदेशको टिमसँग खेलेर तयारी गरेको हो प्रिमियर कपमा नेपालको पहिलो विपक्षी मलेसियाले भने श्रीलङ्कामा तयारी गरिरहेको छ आयरल्यान्ड उल्सको नेपाल भ्रमणको अन्तिम खेल भोलि त्रिवी मैदानमा हुँदैछ आठ खेलका लागि नेपाल आएको आयरल्यान्ड्सले नेपाल ए टिमसँग एक दिवसीय सिरिजको अन्तिम खेल भोलि खेल्न लागेको हो नेपाली सिनियर टिमसँगको दुवै खेलमा हार बेहोरेपछि आयरल्यान्डको दोस्रो रोजाइको टोलीले नेपाल ए विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ उसले टी ट्वेन्टी सिरिज दुई एकले जितेको थियो जारी तीन खेलको सिरिजमा पनि आयरल्यान्ड दुई शून्यले अघि छ नेपाल एसँगको सिरिज क्लिन स्विप गर्ने योजनासहित भोलि आयरल्यान्ड मैदान उत्रँदैछ यसअघिको खेलमा नेपालले खराब ब्याटिङ गरेका कारण पराजय बेहोरिरहेको थियो नेपालले पहिलो खेल एक्काइस रन र दोस्रो खेल एक सय चौध रनले गुमाएको थियो ए टिममा रहेका जनाले राष्ट्रिय टोलीबाट खेलिरहेको भए पनि जिम्मेवारीपूर्ण ब्याटिङ गर्न सकेका छैनन् ब्याटिङको समस्या थाहा भए पनि नेपालले प्रदर्शन सुधार गर्न सकेको छैन भोलिको खेलमा टिकेर खेल्न सके मात्रै नेपालले जितको आधार तयार गर्न सक्नेछ ज्ञानेन्द्र मल्लको टोलीका लागि तेस्रो एक दिवसीय गल्ती सुधारको सुनौलो मौका हो आयरल्याण्डलाई पराजित गरे तीन खेलको सिरिजमा नेपालले क्लिन स्वीपको पराजय पर्ने छैन यो खेल, खेल बिहान साढे नौ बजे सुरु हुनेछ आफ्नै रेकर्ड तोड्दै अर्जुन कुलुङ राई नेपालकै लामो मन्जुश्री टुवेल्भ रेस प्रतियोगिताको विजेता भनेका छन् उनले एक सय माइलको दूरी छब्बिस घन्टा पचास मिनट पन्ध्र सेकेन्डमा पुरा गर्दै उपाधि जित्न सफल भए कुलुङले सन् दुई हजार बाइसमा बनाएको एकतिस घन्टा दस मिनट सन्ताउन्न को आफ्नै रेकर्ड तोडेका हुन् यस्तै का, हुन? का अलिस्टेयर मेसनले अठाइस घन्टा अट्ठाइस मिनट पैँतिस सेकेन्डमा रेस पुरा गरी उपविजेताभन्दा तेत्तिस घन्टा सन्ताउन्न मिनट चालिस सेकेन्डमा रेस पूरा गर्दै विजय मगर तेस्रो भएका छन् त्यसै गरी सय किलोमिटरतर्फको दौडमा चौध घन्टा पैँतालिस मिनट बिस सेकेन्डमा पार गर्दै पुरुषतर्फ मनकुमार रोका मगर विजेता बने यो विधेयमा यो विधामा फुर्पा तामाङ दोस्रो र अविनाश देवकोटा तेस्रो भए पचास किलोमिटरमा हलिला हरिलाल सिंह पहिलो तथा निशान लिम्बु दोस्रो भए महिलातर्फ विजेता विजेताभन्दा रसिला तामाङ उपविजेता भएकी छन् शुक्रबार बिहान आठ बजे नारायणबाट सय माइलको रेस सुरु भएको थियो रेसमा फुलचोकी नागार्जुङ शिवपुरी नगरकोट चम्पादेवी भस्मासुर र चन्द्रागिरी लगायतका पहाड चढ्ने र झर्ने गरिएको थियो कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै